जयमसी आज 4 नोभेम्बर 2020 तदनुसार 19 कार्तिक 2077 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ एउटा आत्मिक साहुल। आज हामी परमेश्वरको वचन पहिलो योहन्ना 3:16-24 पाठ गर्नेछौ। यसैबाट प्रेम के हो हामी थाहा पाउँछौ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? साना बालकहरू, वचन र बोलीले मात्र हामी प्रेम नगरौँ तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई ढाडस दिन सक्छौँ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब थोक जान्नुहुन्छ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिएन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनु भए बमोजिम एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। आमेन। गलाती 5:25 लेखक यहाँ जोड दिनुहुन्छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म जवान थिएँ मेरो बुवाले मलाई प्राय उहाँको काम गर्ने ठाउँमा इँटा मिलाउने काममा मद्दत गर्नको निम्ति सँगै लानुहुन्थ्यो। उहाँलाई उक्त कार्यमा मद्दत गरिरहँदा म त्यो कार्यको निम्ति प्रयोग हुने औजारहरू जस्तै साहुल र सतह मिलाउने उपकरणमा अलि आकर्षित भएको थिएँ। साहुल एउटा पेन्डुलम जस्तै झुन्निएको हुँदछ जसमा एउटा नाप्ने धागो राखिएको हुन्छ। हामीले त्यसलाई आफ्नो काममा पर्खाल तेस्रो वा ठाडो दुवै रूपले सिधा बनाउनको निम्ति प्रयोग गर्दथ्यौँ। ती दुवै उपकरणहरू कुनै पनि घर अथवा पर्खाललाई सिधा बनाउनको निम्ति प्रयोग गरिन्छ। एउटा कुनै पनि संरचना दीर्घकालीन हुनको निम्ति त्यसको बनोट तेर्सो अथवा ठाडो रूपले मिलेको अथवा सिधा हुन जरुरी हुँदछ। यदि उक्त कुरालाई ख्याल गरिएन भने त्यस संरचनाले तापक्रम परिवर्तन, हावाहुरी अथवा झरीको सामना गर्न सक्दैन। हामीले हाम्रो सम्बन्धहरूलाई पनि त्यही किसिमले विचार गर्न सक्दछौँ। परमेश्वरसँगको हाम्रो सम्बन्धले हामीलाई अरूहरूसँगको सम्बन्धमा आकार दिँदछ। साथै हामीलाई परमेश्वर र मानिसहरूसँग ठिक र मिलेको सम्बन्ध बनाइरहनको निम्ति एउटा आत्मिक साहुलको आवश्यकता हुँदछ। परमेश्वरको वचन, प्रार्थना र ख्रीष्टसँगको सङ्गतिले हाम्रो निम्ति एउटा साहुलको कार्य गर्दछ र त्यसबाट हामी ठिक रूपले सम्बन्धमा कुनै पनि सम्बन्धमा सिधा रहन सक्दछौँ। आमेन। आजको विचार, अरूहरूलाई वास्ता गरेर म परमेश्वरसँगको सम्बन्धमा गइरिन सक्दछु। प्रार्थना, आशिषमय परमेश्वर, आफ्नो छिमेकीलाई प्रेम गर्ने तपाईँको बोलावटलाई हामी मनन गर्दछौँ। आफ्ना वरिपरि रहेका मानिसहरूमा हामीले तपाईँलाई देख्न सकौँ, साथै उनीहरू र तपाईँसँगको सम्बन्धमा बलियो हुनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डोमिगोस ओस्यो काजोम्बो लुवान्डा एङ्गोला। आजको प्रार्थनाको विषय, घर अथवा संरचना बनाउने मानिसहरूको निम्ति।